नमस्कार भाइ बहिनीहरू आजको यो भर्चुअल क्लासमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु आजको यो भर्चुअल क्लासमा हामी साइन्स विषय अन्तर्गत केमेस्ट्रीमै फोकस हुनेछौँ र आजको हाम्रो सब्जेक्ट अथवा युनिट रहेको छ सम ग्यासेस एकछिन स्लाइडमा हेरौँ सम ग्यासेस भन्ने टपिक भन्ने युनिटमा जम्मा दुईवटा ग्यासेसको बारेमा हामीले डिस्कसन गर्नुपर्ने हुन्छ एउटा कार्बन डाइअक्साइड र अर्को अमोनिया ग्यास यो दुईवटा ग्यासेसहरूमध्ये आज हामी कार्बन डाइअक्साइड ग्यासको बारेमा डिस्कसन गर्नेछौँ र आफ्टर द कम्प्लिसन अफ दिस सेसन यु विल बी एबल टु डु दिज फोर थिङ्स एउटा द ल्याबोरेटरी प्रिपरेसन अफ कार्बन डाइअक्साइड ग्यास अर्को यु विल बी एबल टु डिस्क्राइब अबाउट द म्यानुफ्याक्चर अफ कार्बन डाइअक्साइड ग्यास थर्ड वान यु विल बी एबल टु डिस्क्राइब द फिजिकल एन्ड केमिकल प्रपर्टिज अफ कार्बन डाइअक्साइड ग्यास एन्ड फाइनल्ली यु विल बी एबल टु डिस्क्राइब द युजेज अफ कार्बन डाइअक्साइड ग्यास सबैभन्दा पहिला इन्ट्रोडक्सनमा जाउँ इन्ट्रोडक्सन भन्ने बित्तिकै हामीले यसको स्ट्रक्चर यसको स्टे स्टेट अनि त्यसपछि यस यसको अकरेन्सहरूको बारेमा डिस्क्राइब गर्नुपर्ने हुन्छ सो टु इन्ट्रोड्युस कार्बन डाइअक्साइड ग्यास फर्स्ट अफ अल आई वुड लाइक टु से इट इज अ ग्यासियस कम्पाउन्ड बिकज कार्बन डाइअक्साइड इज फाउन्ड इन ग्यास फर्म विच कभर्स अबाउट जेरो पोइन्ट जेरो थ्री पर्सेन्टेज बाई भोल्युम इन द एटमोसफियर इट इज हेभियर देन एयर यो हावाभन्दा गरुङ्गो हुन्छ सो बिकज अफ दिस रिजन इट इज फाउन्ड इन द डिप वेल्स capes and mines carbon dioxide has the great role in the living world because carbon dioxide is a key reactant during the process of photosynthesis carbon dioxide gas, gas lay photosynthesis process ma important role keel so it is the key reactant for photosynthesis process

इट इज क्लियर दैट कार्बन डाइअक्साइड ग्यास भनेको एउटा कार्बन एटम र दुईवटा अक्सिजन एटमको कम्बिनेसनबाट बनेको हुन्छ मैले यहाँ फिगर कार्बन को फर्म लिएको छु को फर्म लिएको छु त्यसै गरी अक्सिजनको फर्म लिएको छु कार्बन र अक्सिजन को कम्बाइन फर्म भनेको कार्बन डाइअक्साइड हो यसलाई म यसरी पनि देखाउन सक्छु कार्बन एन्ड कार्बन डाइअक्साइड कम्बाइन टु फर्म कार्बन डाइअक्साइड यसमा एउटा कार्बन एटम छ दुईवटा अक्सिजन एटम छ यो कार्बन एटम र अक्सिजन एटमलाई लेभिस स्ट्रक्चरमा हामी यसरी पनि देखाउन सक्छौँ यो लेभिस स्ट्रक्चरले के जनाउँछ त भाइ बहिनीहरू यो कार्बनको आउटरम सेलमा चारवटा इलेक्ट्रोन हुन्छ त्यसै गरी अक्सिजनको आउटरमस सेलमा छवटा इलेक्ट्रोन हुन्छ यो कार्बन डाइअक्साइडको लेभिस स्ट्रक्चर हो यो लेभस स्ट्रक्चरमा हामीले मोडिफाई गरेर के पनि गर्न सक्छौँ त कसरी बन्डिङ भएको छ कार्बन डाइअक्साइडमा त्यसलाई पनि डिनोट गर्न सक्छौँ जस्तै कार्बन सरी अक्सिजनमा भएको छवटा इलेक्ट्रोन वान टू थ्री फोर फाइभ सिक्स कार्बनमा भएको चारवटा इलेक्ट्रोन वान टू थ्री फोर अब यो बन्डिङ गर्दाखेरि कार्बनसँग आउटरमा सेलमा चारवटा इलेक्ट्रोन हुने भएकोले यसले आफ्नो इलेक्ट्रोन कम्प्लिटली लुज गर्न सक्दैन अथवा कम्प्लिटली चारवटा इलेक्ट्रोन गेन पनि गर्न सक्दैन सो यसले के गर्छ अरू एटम्सहरूसँग इलेक्ट्रोन्सहरूको सेयरिङ गर्छ र सेयरिङ गर्ने क्रममा कार्बनले आफूसँग भएको एउट दुईवटा इलेक्ट्रोन अक्सिजनसँग सेयरिङ गर्छ साथसाथै अक्सिजनको दुईवटा इलेक्ट्रोन पनि आफूले लिन्छ फेरि अर्को एटममा पनि सेम प्रोसेस हुन्छ एन्ड फ्रम दिस प्रोसेस कार्बन डाइअक्साइड मलिकुल फर्मेसन हुन्छ यो चारवटा बन्डिङलाई हामीले यसरी दुईवटा स्ट्रेट लाइनले पनि जनाउन सक्छौँ यो एउटा स्ट्रेट लाइन भनेको एउटा पेयर अफ इलेक्ट्रोन्स हो यो एउटा पेयर अफ इलेक्ट्रोन्स वान फ्रम अक्सिजन एन्ड वान फ्रम कार्बन यसलाई हामी यसरी पनि डिनोट गर्न सक्छौँ यो बिचको एटम भनेको कार्बन एटम हो भने यो दुईवटा छेउको एटम भनेको अक्सिजन हो अब ल्याबोरेटरी प्रिपेरेसनमा जाउँ ल्याबोरेटरी प्रिपेरेसन अफ कार्बन डाइअक्साइड हामी कसरी गर्न सक्छौँ त ल्याबमा कार्बन डाइअक्साइड ग्यास प्रोडक्सन गर्नको लागि हामीलाई दुईवटा केमिकल्सहरू चाहिन्छ त्यसलाई हामी रियाक्टन्स भन्छौँ त्यो दुईवटा रियाक्टन्सहरू सरी एउटा क्याल्सियम कार्बोनेट अर्को हाइड्रोक्लोरिक एसिड एउटा मलिकुल अफ क्याल्सियम कार्बोनेट र दुईवटा मलिकुल अफ हाइड्रोक्लोरिरिक एसिड रियाक्सन भएर बाई प्रडक्टमा कार्बन डाइअक्साइड फर्मेसन हुन्छ सो प्रिन्सिपलले हामी यसरी भन्न सक्छौँ कार्बन डाइअक्साइड ग्यास इन ल्याबोरेटरी इज प्रिपेयर्ड बाई द रियाक्सन अफ डाइल्युड हाइड्रोक्लोरिक एसिड डाइल्युड हाइड्रोक्लोरिक एसिड विथ लाइमस्टोन यसलाई लाइमस्टोन पनि भन्छौँ कहिलेकाहीँ मार्बल भनेर पनि भन्छौँ र कहिलेकाहीँ क्याल्सियम कार्बोनेट भनेर पनि भन्छौँ यो कन्डिसनमा क्याल्सियम कार्बोनेट सिएसिओ थ्री यसलाई हाइड्रोक्लोरिक एसिड डाइल्युड हाइड्रोक्लोरिरिक एसिडसँग रियाक्सन गरेर एउटा साल्ट बनाउँछौँ हामी जसलाई क्याल्सियम क्लोराइड भन्छौँ त्यो सँगसँगै वाटर पनि निस्किन्छ र एज अ बाई प्रोडक्ट कार्बन डाइअक्साइड पनि प्रोडक्सन हुन्छ यसलाई एनिमेटिकली यसरी पनि हेर्न सक्छौँ क्याल्सियम कार्बोनेटलाई मैले एउटा क्याल्सियम एटम तीनवटा अक्सिजन एटम र एउटा कार्बन एटम गरी डिनोट गरेको छु यो क्याल्सियम कार्बोनेटको मलेकुल भयो त्यसै गरी हाइड्रोक्लोरिरिक एसिडको मलेकुललाई मैले यो दुईवटा पिक्चरले डिनोट गरेको छु यसले के भन्छ क्याल्सियम कार्बोनेटलाई दुईवटा हाइड्रोक्लोरिक एसिडको मलेकुलसँग रियाक्सन गर्ने र रियाक्सन गर्दाखेरि के भन्छ त क्याल्सियम क्लोराइड बन्छ बार वाटर मलेक्युल बन्छ अनि कार्बन डाइअक्साइड बन्छ ल्याबोरेटरी प्रिपेरेसनमा हामीले यसको एप्परेटसहरूलाई कसरी फिट गर्ने भन्ने कुरा पनि बुझ्नुपर्छ त्यसैले यो एप्परेटर्सहरू कसरी फिट गर्ने भन्ने कुरा एकचोटि स्लाइडमा हेरौँ है हामीलाई जेनरली ल्याबोरेटरी ल्याबमा कार्बन डाइअक्साइड प्रिपेयर गर्नको लागि चाहिने एप्परेटसहरू भनेको यिनीहरू हो यिनीहरूमध्ये हामीलाई धेरैवटाको नाम थाहा छ एक दुईवटा कन्फ्युजन हुन्छ होला त्यसैले यो नामहरू फेरि एकचोटि याद गरौँ है यसलाई हामी थेसल फनेल भन्छौँ यो उल्फ बोतल हो यो कर्क भयो यसभित्र डाइलिग हाइड्रोक्लोरिक एसिड क्याल्सियम कार्बोनेट यसलाई हामी ग्यासदार भन्छौँ यो डेलिभरी ट्युब हो र चेकिङ अथवा टेस्टिङको लागि हामी ब्लु लिटमस पेपर पनि युज गर्छौँ सबैभन्दा पहिला हामी के गर्छौँ त यो उल्फ बोतल लिन्छौँ यो उल्फ बोतलमा क्याल्सियम कार्बोनेटको टुक्राहरू राख्छौँ यो क्याल्सियम कार्बोनेटको टुक्राहरू राखिसकेपछि कर्कले यसलाई क्लोज गरिदिन्छौँ र यो कर्कमा हामी के गर्छौँ त यो थ्रेसल फनेललाई इन्सर्ट गरिदिन्छौँ इन्सर्ट गरिसकेपछि अर्को जुन एन्ड छ यो एन्डमा यो डेलिभरी ट्युबलाई पनि यसको एउटा एन्डलाई पनि डिप गरिदिन्छौँ र यसको अर्को एन्डलाई ग्यास चारसँग कनेक्ट गर्छौँ यो ग्यास चारमा यहाँबाट भएको केमिकल रियाक्सनबाट प्रड्युस भएको ग्यास जम्मा हुन्छ कलेक्ट हुन्छ यसलाई हामी टेस्ट गर्नको लागि यो लिटमस पेपर युज गर्छौँ अब कसरी हुन्छ होला त एउटा ड्रामे एउटा ड्रा डायग्रामेटिक स्केच पनि हेरौँ है सबैभन्दा पहिला हामी इन्सर्ट गरौँ त्यसपछि डेलिभरी ट्युब यो डेलिभरी ट्युब र यो तिसिल फनेललाई इन्सर्ट गरिसकेपछि यो कर्कलाई हामी एयरटाइट बनाउँछौँ एयरटाइट बनाइसकेपछि यहाँभित्र डाइल्युड हाइड्रोक्लोरिक एसिड र क्याल्सियम कार्बोनेट बिच रियाक्सन हुन्छ र रियाक्सनबाट यो जुन बबल्स जस्तो निस्केको छ यसलाई मैले ग्यासको रूपमा इन्डिकेट गरेको छु यो ग्यासहरू यो ओपन एन्डबाट हुँदै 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 यो ग्यास चारमा आएर कलेक्सन हुन्छ र यो ग्यास चारमा आएर कलेक्सन भइसकेपछि यहाँ आएको ग्यास कार्बन डाइअक्साइड हो कि होइन भनेर टेस्ट गर्नको लागि हामी यो लिटमस पेपरको हेल्प लिन्छौँ अर्को एउटा कुरा पनि म के भन्न चाहन्छु भने भाइ बहिनीहरू हामीले यो थिसिल फनेलको एन्डलाई चाहिँ जहिले पनि लिक्विडमा डिप गर्छौँ भने डेलिभरी ट्युबको एन्डलाई चाहिँ डिप गर्दैनौँ किन त किनभने यहाँबाट प्रडक्सन भएको ग्यास एउटा ओपन एन्ड भएर त निस्कनु पर्छ है अब यो त भयो ल्याबोरेटरी प्रिपरेसन ल्याबोरेटरी प्रिपरेसन बाहेक अरू थुप्रै मेथड्सहरू छ जसबाट हामीले कार्बन डाइअक्साइड ग्यास प्रड्युस गर्न सक्छौँ एउटा मैले लिएको छु एउटा रियाक्सन तपाईँहरूले स्लाइडमा देख्नु भएको छ यो रियाक्सनमा सिएचो यसलाई हामी मिथेन भनेर भन्छम मिथेन इज रियाक्टेड विथ अक्सिजन टु फर्म कार्बन डाइअक्साइड एन्ड वाटर मोलिक्युल यो रियाक्सन हामीले डेली लाइफमा पनि देखिरहेका छम यसलाई मैले को रूपमा यसरी राखे है हामी लाइटर बाल्छम त्यसैगरी एलपीजी एलपिजी ग्यासहरू बाल्छौँ कोइला बाल्छम इन्जिनहरुमा इन्जिनहरुमा पनि हामी पेट्रोलहरु केरोजिनहरू डिजेलहरू बाल्छौँ यो सबै भनेको दे आर द इक्जाम्पल्स अफ हाइड्रोकार्बन्स मैले यता मिथेनलाई मात्र दिएँ इ सरी प्रोपेन ब्युटेन इथेन केरोजिन पेट्रोल कोइला यिनीहरू सबै भनेको हाइड्रोकार्बनको सोर्सेसहरू हो सो के भन्न खोजेको हाइड्रोकार्बन्सलाई यदि मैले अक्सिजनसँग रियाक्सन गरेँ भने त्यति बेला प्रोडक्सन हुने ग्यास भनेको कार्बन डाइअक्साइड हो यसलाई मैले हेडिङमा यसरी लेखेँ कम्बसन अफ हाइड्रोकार्बन्स हाइड्रोकार्बन्सलाई हाइड्रोकार्बन्सलाई मैले अक्सिजनसँग रियाक्सन गरेँ कम्बसन भन्नुको मतलब अक्सिजनसँग रियाक्सन गर्नु हो अक्सिजनसँग रियाक्सन गरेँ भने कार्बन डाइअक्साइड र वाटर आउँछ अर्को रियाक्सन छ अर्को रियाक्सनमा कार्बन इज हिटेड इन प्रेजेन्स अफ अक्सिजन यो हिटको रिया सिम्बोल हो त्यसैले यदि कार्बनलाई मैले अक्सिजनसँग हिट गरेँ इन द प्रिट गरेँ भने त्यति बेला निस्किने प्रोडक्ट भनेको पनि कार्बन डाइअक्साइड हुन्छ यसलाई पनि फिगरमा एकचोटि हेरौँ यो कार्बन हो कार्बनलाई मैले हिट गरेँ तर हिट गर्दाखेरि पनि मैले एक्सेस अफ एयरमा हिट गरेँ धेरै अक्सिजनको प्रेजेन्समा हिट गरेँ भने त्यति बेला निस्किने प्रडक्ट भनेको कार्बन डाइअक्साइड हुन्छ सिओ टु ग्यास हुन्छ र यसलाई मैले हेडिङमा यसरी लेखेँ बर्निङ अफ कार्बन इन एक्सेस अफ अक्सिजन अक्सिजनको प्रेजेन्समा मैले कार्बनलाई बर्न गरेँ भने पनि कार्बन डाइअक्साइड निस्किन्छ अर्को थर्ड मेथड छ यो थर्ड मेथडमा मैले क्याल्सियम कार्बोनेटलाई हिट गरेको छु र क्याल्सियम कार्बोनेटलाई हिट गरेपछि दुईवटा प्रडक्टहरू निस्केको छ एउटा क्याल्सियम अक्साइड सिएओ अर्को कार्बन डाइअक्साइड सिओ टू क्याल्सियम कार्बोनेटलाई इन द प्रेजेन्स अफ हिट अथवा भनौँ रियाक्सन गराएँ भने त्यति बेला निस्किने प्रडक्ट भनेको पनि कार्बन डाइअक्साइड हुन्छ यसलाई पनि यसरी लियौँ क्याल्सियम कार्बोनेट गिटीहरू यसलाई मैले हिट गरेँ भने यसबाट निस्किने प्रडक्ट भनेको पनि भने, कार्बन डाइअक्साइड ग्यास हुन्छ र यो सँगसँगै एउटा सा एउटा अक्साइड निस्किन्छ मेटल अक्साइड जसलाई हामी क्याल्सियम अक्साइड भनेर भन्छौँ र यो थर्ड नम्बरको मेथड अफ प्रिपेरेसनलाई हामी इन्डस्ट्रियल मेथड अफ प्रिपेरेसन अफ कार्बन डाइअक्साइड ग्यास भनेर पनि भन्छौँ यसबाट चाहिँ धेरै अमाउन्टमा कार्बन डाइअक्साइड ग्यास निकाल्न सकिन्छ फोर्थ मेथड हो फोर्थ मेथडमा हामी के गर्छौँ कुनै पनि कार्बोनेट्स अथवा बाइकार्बोनेट्सलाई कुनै पनि एसिडसँग रियाक्सन गरिदिन्छौँ भेन एनी कार्बोनेट्स अर बाइकार्बोनेट्स रियाक्ट्स विथ एनी एसिड्स इट गिभ्स कार्बन डाइअक्साइड एज अ बाई प्रोडक्ट यसलाई हामी यसरी पनि हेर्न सक्छौँ यो सोडियम कार्बोनेट हो सोडियम कार्बोनेट जसलाई हामी वाशिंग सोडा पनि भन्छौँ सोडियम हाइड्रोक्लोरिक हाइड्रोक्लोरिरिक एसिडसँग रियाक्सन गऱ्यौँ भने त्यति बेला निस्किने प्रोडक्ट भनेको एउटा एनेसियल खाने नुन निस्किन्छ अर्को वाटर निस्किन्छ र अर्को कार्बन डाइअक्साइड ग्यास प्रडक्सन हुन्छ यसलाई हामी रियाक्सन अफ एसिड विथ कार्बोनेट्स एन्ड बाइकार्बोनेट्स भनेर पनि भन्न सक्छौँ है यो त भयो कार्बन डाइअक्साइड ग्यासलाई हामीले कसरी प्रडक्सन गर्न सक्छौँ ल्याब अथवा ल्याबभन्दा बाहिर हाम्रो डेली लाइफमा पनि त्यसपछि अब हामी फिजिकल प्रपर्टिज अफ कार्बन डाइअक्साइडमा जान्छौँ फिजिकल प्रपर्टिजमा हामीले पढ्नुपर्ने कुरा के के छ त अथवा हामीले याद गर्नुपर्ने कुरा के के छ त मैले फिगरमा देखाएको छु यो तिनवटा फिगर देख्ने बित्तिकै हामीले के, के बुझ्छौँ कार्बन डाइअक्साइड ग्यास माइट बी कलरलेस किनभने यो कलरफुललाई मैले क्रस गरेछु यसको कलर हुँदैन त्यसै गरी इट माइट बी अर्डरलेस एन्ड इट माइट बी टेस्टलेस होला त हेरौँ है स कार्बन डाइअक्साइड ग्यास इज कलरलेस इट इज अर्डरलेस ए इट इज टेस्टलेस ग्यास सेकेन्ड नम्बरमा मैले दुईवटा क्युब लिएको छु एउटा एयर भएको क्युब अर्को कार्बन डाइअक्साइड कन्टेनिङ क्युब यिनीहरूको यदि हामीले भोल्युमलाई इक्वल छ भनेर एज्युम गर्ने हो भने यसमा प्रेजेन्ट भएको एयरको मास भनेको वान पोइन्ट टु टू फाइभ केजी हुन्छ प्र्याक्टिकल्ली र यो क्युबमा प्रेजेन्ट भएको कार्बन डाइअक्साइड ग्यासको मास भनेको वान पोइन्ट नाइन एट किलोग्राम हुन्छ यदि हामीले सेम भोल्युममा भएको ग्यासेसहरूलाई कम्पेयर गर्ने हो भने नर्मल एयर र कार्बन डाइअक्साइडको डेन्सिटी कम्पेयर गर्ने हो अथवा मास कम्पेयर गर्ने हो भने हामीले के भन्न सक्छौँ कार्बन डाइऑक्साइड गैस इज हेवियर देन एयर एंड बाय हाउ मच टाइम इट इज हेवियर इट इज 1.6 टाइम्स हेवियर देन द नॉर्मल एयर थर्ड पिक्चर फिजिकल प्रॉपर्टीज में यो पिक्चर में मैं देखा खोजे दिस इज वाटर यू वाटर हो यो डेलिवरी ट्यूब हो यदि मैं यो डिलिवरी ट्यूब में कार्बन डाइऑक्साइड गैस पठाएं

यो फिगर देखेपछि हामीलाई के कुरा यादमा हुनुपर्छ त कार्बन डाइअक्साइड ग्यास सायद आफै बल्दैन कि अथवा आफू नबल्ने ग्यास हो कि कार्बन डाइअक्साइड भनेको त्यसै गरी यो ग्यास भनेको अरूलाई पनि बल्नलाई हेल्प नगर्ने ग्यास हो कार्बन डाइअक्साइड ग्यास मैले यहाँ राखेँ र यो भाँडो बन्द गरिदिएँ भने यो मैनबत्ती आफै निप्छ द्याट मिन्स कार्बन डाइअक्साइड इज नाइदर कम्पोस्टेबल यो आफै पनि बल्दैन र अरूलाई बल्नको लागि यसले हेल्प पनि गर्दैन फिजिकल प्रपर्टिज अर्को फिजिकल प्रपर्टिजमा जाम फिजिक यो फिजिकल प्रपर्टिजले के भन्छ जब मैले कार्बन डाइअक्साइडलाई माइनस सेभेन्टी एट डिग्री सेल्सियस अथवा त्योभन्दा मुनिको टेम्परेचरमा रेफ्रि फ्रिज गर्छु कुल डाउन गर्छु त्यति बेला एज अ प्रडक्ट कार्बन डाइअक्साइड के हुन्छ सलिड फर्ममा चेन्ज हुन्छ र यो सलिड फर्ममा चेन्ज भएको कार्बन डाइअक्साइडलाई हामी ड्राई आइस भनेर भन्छौँ र ड्राई आइस हामीले यसको एकदम इम्पोर्टेन्ट युज पनि छ यस यो पछि युजमा हामी डिस्कसन पनि गर्नेछौँ सो वेन कार्बन डाइअक्साइड इज कुल्ड बिलो माइनस सेभेन्टी एट डिग्री सेल्सियस इट गेट्स कन्भर्टेड इन्टु अ सलिड फर्म विच इज नोन एज ड्राई आइस अर्को फिजिकल प्रपर्टिज के हुनसक्छ त यहाँ मैले Gas ग्यास चारमा कार्बन डाइअक्साइड ग्यास राखेको छु यो कार्बन डाइअक्साइड ग्यास कस्तो नेचरको छ त भनेर पनि प्रडिक्सन गर्न सक्छौँ हामी यो ब्लु लिटमस पेपर हो ब्लु लिटमस पेपरलाई कार्बन डाइअक्साइड ग्यास भएको ठाउँमा राख्यौँ भने इट गेट्स कन्भर्टेड इन्टु रेड लिटमस सो हामी के भन्न सक्छौँ त कार्बन डाइअक्साइड ग्यास इज एसिडिक इन नेचर सो इट कन्भर्ट्स ब्लु लिटमस पेपर इन्टु रेड लिटमस पेपर अब हामी केमिकल प्रपर्टिज अफ कार्बन डाइअक्साइड ग्यासमा जान्छम कार्बन डाइअक्साइडको केमिकल प्रपर्टिज हामीले अबाउट वटा जति याद गर्नुपर्छ यसमा हामी फर्स्ट नम्बरमा जान्छम रिएक्शन विथ वाटर वाटर सँग रिएक्शन गर्दा कार्बन डाइअक्साइडले के बनाउँछ यहाँ मैले वाटरको मलिकुल लिन्छु एच टुओ त्यसै गरी सिओ टू इट इज द मलिकुल अफ कार्बन डाइअक्साइड वाटर र कार्बन डाइअक्साइड बिच रिएक्सन भएर बन्ने प्रडक्टलाई हामी एच टू सिओ थ्री भन्छौँ एच टू सिओ थ्री भनेको कार्बोनिक एसिड हो यो कार्बोनिक एसिड बनाउनको लागि अथवा यो कसरी बन्यो होला भनेर प्रिडिक्सन गर्नको लागि मैले केही एनिमेसनहरू गरेको छु यो एनिमेसनले यो रियाक्सनको रियल मेकानिजम नदेखाउन सक्छ तर एसइ प्रिपेयर गरेर बसेका भाइ बहिनीहरूलाई यो रियाक्सन याद गर्न सजिलो बनाउने एउटा उपाय चाहिँ हुनसक्छ है एच टु ओ मलिकुल गेट्स डिसोसिएटेड इन्टु एच प्लस एन ओएच माइनस आयोन एच टुओलाई मैले एच प्लस र ओएच माइनस आयोनमा डिसोसिएट गरेको छु त्यसै गरी कार्बन डाइअक्साइडलाई कार्बन डाइअक्साइड नै राखेछु है त्यसै गरी फेरि मैले के गरेछु ओएच माइनस आयोनलाई एच प्लस र ओ माइनस माइनसमा कन्भर्ट गरेछु यति भइसकेपछि एउटा कुरा हामीले के याद गरौँ कार्बन डाइअक्साइडले जहिले पनि रियाक्सनको टाइममा कार्बोनेट बनाउने एफिनिटी राख्छ कार्बन डाइअक्साइडले यो अक्सिजनसँग रियाक्सन गर्न खोज्छ र एज अ प्रडक्ट के बनाउन खोज्छ त यसले कार्बोनेट आयोन बनाउन खोज्छ सिओ टू र ओ मिलेर सिओ थ्री बनाउने चान्सेस बनाउँछ र अब हेरौँ वाटरलाई मैले पुरै टुक्र्याए H+ plus H+ plus O- प्लस ओ माइनस माइनसमा त्यसै गरी कार्बन डाइअक्साइडलाई मैले यहाँसम्म नि केही पनि गरेको छैन अब के भयो अक्सिजन र कार्बन डाइअक्साइड बीच रिएक्शन भएर कार्बोनेट आयन बन्यो अब कार्बोनेट आयनमा नेगेटिभ चार्ज आयो हाइड्रोजन आयनमा पोजिटिभ चार्ज छ जहिले पनि रिएक्शन प्रसिड आउट हुँदा पोजिटिभ आयनले नेगेटिभ आयनसँग बन्डिङ गरेर प्रोडक्ट फर्मेसन गर्छ त्यसैले हाइड्रोजनले के गर्ने भयो त कार्बोनेटसँग रियाक्सन गरेर बाइकार्ब सरी कार्बोनिक एसिड बनाउने भयो सेकेन्ड वान इज रियाक्सन विथ लाइम वाटर लाइम वाटर भनेपछि हामी क्याल्सियम हाइड्रोक्साइडलाई डिनोट गर्छौँ लाइम वाटर भनेको क्याल्सियम हाइड्रोक्साइड हो क्याल्सियम हाइड्रोअक्साइडसँग कार्बन डाइअक्साइडले रियाक्सन गरेपछि के प्रडक्टहरू फर्मेसन हुन्छ त एकचोटि हेरौँ है यहाँ मैले कार्बन डाइअक्साइड सिओ टु ग्यास लिएको छु त्यसै गरी क्याल्सियम हाइड्रोअक्साइड विच इज अल्सो नोन एज लाइम वाटर सिएओएच टू यो दुईवटाको बिचमा रियाक्सन भयो भने एउटा वाइट कलरको पिपिटी निस्किन्छ प्रेसिपिटेट निस्किन्छ जसलाई हामी क्याल्सियम कार्बोनेट भनेर भन्छौँ यो क्याल्सियम कार्बोनेट प्रड्युस हुने कारणले गर्दाखेरि यो रियाक्सन गर्दाखेरि ट्युबमा वाइट कलर देखिन्छ र त्यो सँगसँगै एज अ बाई प्रडक्ट वाटर मलिकुल्स पनि निस्किन्छ त्यसै गरी यही रियाक्सनमा यदि मैले कन्टिन्युसली कार्बन डाइअक्साइड पठाइ नै राखेँ भने हेरौँ है भाइ बहिनीहरू यो क्याल्सियम कार्बोनेट र वाटरको यो यसलाई मैले अब रियाक्टन साइडमा रा राखेको छु र यो रियाक्टन साइडमा राखेर फेरि कन्टिन्युसली कार्बन डाइअक्साइड पठाइ नै रहेको छु अथवा यो कार्बन डाइअक्साइडसँग रियाक्सन कन्टिन्युसली गराइ नै रहेको छु भने त्यतिखेर अब के हुन्छ यो जुन वाइट कलरको पिपिटी छ यो वाइट कलरको पिपिटी डिस्यापियर हुन्छ यो हराएर जान्छ र यहाँबाट फर्मेसन हुने प्रडक्ट भनेको क्याल्सियम बाई कार्बोनेट हुन्छ यसलाई मैले एनिमेसन गर्न पनि ट्राई गरेको छु एकछिन हेरौँ है कार्बन डाइअक्साइड पठाएँ पठाएपछि वाइट कलर हुन्छ कन्टिन्युसली पठाउँदै गर्दाखेरि यो फेरि कलर डिस्यापियर हुन्छ र यो कलरलेस सब्सट्यान्समा चेन्ज हुन्छ रिएक्सन विथ म्याग्नेसियम म्याग्नेसियमसँग रियाक्सन गर्दाखेरि कार्बन डाइअक्साइडले के प्रडक्सन गर्छ त भेन म्याग्नेसियम एन्ड कार्बन डाइअक्साइड रियाक्स रियाक्सन गरेर बन्ने प्रोडक्ट भनेको एउटा म्याग्नेसियम अक्साइड अर्को कार्बन अब यसको लागि पनि मैले एउटा एनिमेसन रेडी गरेको छु त्यसलाई पनि एकचोटि हेरौँ है हामीलाई थाहा छ म्याग्नेसियम भनेको प्यारेडिक टेबलमा टुवेल्भ नम्बरमा पर्छ यसको पेरोडिकल्ली भ्यालेन्सी हामीले याद गर्ने हो भने यसको भ्यालेन्सी प्लस टू हुन्छ त्यसै गरी कार्बन डाइअक्साइडलाई पनि एकचोटि हामीले यसको एटोमिकल्ली डिसोसिएट गरौँ एटोमिटिकल्ली यसलाई डिसोसिएट गर्दा कार्बन सी प्लस फोर भ्यालेन्सी र अक्सिजन माइनस टू भ्यालेन्सी भनेपछि म्याग्नेसियम प्लस भ्यालेन्सी Plus valency, minus कार्बन प्लस भ्यालेन्सी अक्सिजन माइनस भ्यालेन्सी त्यसपछि अब के प्रडक्ट बन्छ होला त प्रडक्ट बन्दाखेरि जहिले पनि पोजिटिभ अनि नेगेटिभलाई हामी सँगै ल्याउँछौँ र कम्पाउन्ड फर्मेसन गर्छौँ त्यसै गरी बाँकी भएको कार्बनलाई हामी छुट्टै यसरी डिसोसिएट फर्ममा राखिदिन्छौँ भनेपछि हामीले के भन्नु पऱ्यो अब भेन म्याग्नेसियम रियाक्स विथ कार्बन डाइअक्साइड इट फर्म्स म्याग्नेसियम अक्साइड एन्ड कार्बन त्यसपछि अब जाम रियाक्सन विथ रेड हट कोक रेड हट कोक भन्ने बित्तिकै हामीलाई कहिले काहीँ कन्फ्युजन हुनसक्छ भाइ बहिनीहरू तर कोक भनेपछि कार्बन भन्ने कुरा याद गरौँ यो कार्बनसँग कार्बन डाइअक्साइडले रियाक्सन गर्दाखेरि के प्रडक्ट बन्छ होला त ओभियसली कार्बन भेन कार्बन डाइअक्साइड रियाक्स विथ कार्बन इट फर्म्स कार्बन मोनोअक्साइड यो कार्बन मोनोअक्साइड फर्मेसन हुने प्रोसेसलाई पनि मैले डायग्रामेटिकली देखाउने ट्राई गरेको छु यसलाई पनि एकचोटि हेरौँ है कार्बन डाइअक्साइड मलेक्युललाई मैले यसरी डिसोसिएट गरेँ कार्बन अक्सिजन अक्सिजन यिनीहरूको भ्यालेन्सीलाई पनि मैले माथितिर राखिदिएँ जसले गर्दाखेरि पछि साइड प्रडक्ट के बन्छ भन्ने प्रडिक्सन गर्न हामीलाई सजिलो होस् त्यसै गरी कार्बन सिङ्गल छ त्यसैले कार्बनलाई पनि मैले सी प्लस फोरले डिनोट गरेँ अब यसमा एकचोटि हेरौँ हामीसँग कार्बन र अक्सिजन मात्रै छ कार्बन र अक्सिजन मात्रै छ कार्बन डाइअक्साइड र कार्बन बिच रियाक्सन भरे भएर ओभियसली कार्बन डाइअक्साइड त बन्दैन सो हामीले यसबाट के प्रडिक्सन गर्छौँ त कार्बन र अक्सिजन मात्रै भएको कारणले गर्दाखेरि अब बन्ने प्रडक्ट भनेको कार्बन मोनोअक्साइड हो सिओ दिस इज कार्बन मोनोअक्साइड रियाक्सन विथ एमोनिया यो रियाक्सन अलिक बढी इम्पोर्टेन्ट छ है भाइ बहिनीहरू वाट ह्याप्पन्स वेन कार्बन डाइअक्साइड इज रियाक्टेड विथ एमोनिया अर पछिल्लो क्लासमा जम् हामीले अमोनिया ग्यास पढ्दाखेरि पनि हामीले केमिकल रियाक्सन अफ अमोनियामा पनि यही रियाक्सन फेरि पढ्नुपर्छ सो वाट ह्यापन्स वेन अमोनिया रियाक्ट विथ कार्बन डाइअक्साइड अमोनिया र कार्बन डाइअक्साइड बिच केमिकल रियाक्सन भयो भने के भन्छ होला त वेन

एउटा एमोनियालाई एमोनिया मलिकुललाई मैले एनएच टु एच गरेर टुक्राएको छु एनएच टु एच एनएच थ्री मसँग दुईवटा मलिकुल छ त्यही भएर एनएच टु एच एनएच टु एच त्यसपछि कार्बन डाइअक्साइडलाई मैले कसरी डिसोसिएट गरेको छु सिओओ यसरी डिसोसिएट गरिसकेपछि रियाक्सन कसरी बन्छ त सजिलो टर्ममा यो माथिकोलाई एउटा प्रडक्ट भनिदिउँ यो तलकोलाई एउटा प्रडक्ट भनिदिउँ सो यसरी लेख्दा सजिलो होला एनएच टू सिओ एनएच टू इट इज युरिया एन्ड द नेक्स्ट बाई प्रडक्ट इज एच ओ वाटर अर्को बाई प्रडक्ट बन्छ मैले अघि नै पनि भने भाइ बहिनीहरू यो रियल मेकानिजम होइन यो केमिकल रियाक्सनको जस्ट मैले तपाईँहरूलाई सजिलो होस् इक्जाममा याद गर्नको लागि भनेर मात्रै यो एनिमेसन गरेको है अब युजेज अफ कार्बन डाइअक्साइडमा जाउँ कार्बन डाइअक्साइडको आजको क्लासमा हामीले इन्ट्रोडक्सन पढ्यौँ त्यसै गरी यसको फिजिकल प्रपर्टिज पढ्यौँ यसको केमिकल प्रपर्टिज पढ्यौँ अब चाहिँ हामी युजेज कुन कुन ठाउँमा कहाँ कहाँ युज हुन्छ त कार्बन डाइअक्साइड भन्ने विषयमा डिस्कसन गर्छौँ मसँग तिनवटा पिक्चर छ यो तिनवटा पिक्चरले कार्बन डाइअक्साइडको एउटा युजलाई इलाबोरेट गर्छ होला यो हार्ड ड्रिङ्क भयो यो सोडा भयो यो भनेको सफ्ट ड्रिङ्क भयो ओभियसली कार्बन डाइअक्साइड यो तिनैवटामा प्रेजेन्ट छ द्याट मिन्स कार्बन डाइअक्साइड ग्यास इज युज टु मेक सफ्ट ड्रिङ्क्स एज वेल एज हार्ड ड्रिङ्क्स सेकेन्ड फिगर हेरौँ है सी सिएनएच टू सिओ एनएच टू यो भनेको हामीले अघि नै पनि डिस्कसन गरिसकेको फर्मुला हो यो फर्मुला युरियाको हो त्यसै गरी मैले दुईवटा पिक्चर देखाएको छु यो पिक्चरमा एउटा के कुरा कमन छ दुइटैले लुगा धुन लान्छ लुगा धुने टाइममा युज हुने एउटा इम्पोर्टेन्ट प्रडक्ट पनि बन्न बनाउनको लागि कार्बन डाइअक्साइड चाहिन्छ सो हामी यो तिनवटा फिगर हेरेर के भन्न सक्छौँ त कार्बन डाइअक्साइड ग्यास इज युज टु मेक युरिया एज वेल एज वासिङ सोडा वासिङ सोडा बनाउनको लागि र युरिया बनाउनको लागि पनि हामी कार्बन डाइअक्साइड ग्यास युज गर्छौँ थर्ड नम्बरको युजमा मैले ड्राई आइसलाई लिएको छु ड्राई आइस हामीले अघि नै पनि फिजिकल प्रपर्टिजमा पढाएछौँ ड्राई आइस भनेको कार्बन डाइअक्साइडकै सलिड फर्म हो तर कार्बन डाइअक्साइड ग्यासलाई जब हामी माइनस सेभेन्टी एट डिग्री सेल्सियससम्म कुल डाउन गर्छौँ त्यति बेला कार्बन डाइअक्साइड ग्यास गेट्स कन्भर्टेड इन्टु सलिड फर्म विच इज नोन एज ड्राई आइस एन्ड ड्राई आइस इज जेनरली युज एज अ कुलर कुलरको रूपमा युज गर्छौँ रेफ्रिजरेन्टको रूपमा युज गर्छौँ कुनै पनि सब्सटान्सेसहरूलाई कुल गरे लामो समयसम्म कुल गरेर राख्नको लागि हामी ड्राई आइसलाई युज गर्छौँ सो कार्बन कार्बन डाइअक्साइड इन द फर्म अफ ड्राई आइस कार्बन डाइअक्साइड इन द फर्म अफ ड्राई आइस इज युज एज अ रेफ्रिजरेन्ट टु प्रिजर्भ फुड्स अर्को स्लाइडमा जाउँ युजेस अफ कार्बन डाइअक्साइडमा मैले एउटा इक्वेसन लिएर आएको छु यहाँ इन दिस केमिकल इक्वेसन इन दिस केमिकल रियाक्सन कार्बन डाइअक्साइड इज रियाक्टेड विथ वाटर इन प्रजेन्स अफ सनलाइट एन्ड एज दे रियाक्ट विथ इज अदर द प्रोडक्ट फर्म इज कार्बोहाइड्रेट एन्ड अक्सिजन यो प्रोसेसलाई हामी फोटोसिन्थेसिस भनेर पनि भन्छौँ फोटोसिन्थेसिस गर्नको लागि एउटा इम्पोर्टेन्ट प्रोडक्ट सरी रियाक्टेन्ड भनेको कार्बन डाइअक्साइड हो कार्बन डाइअक्साइड र वाटरले सनलाइटको प्रेजेन्समा ग्रिन प्लान्ट्सहरूको क्लोरोफिल कन्टेनिङ प्लान्ट्सहरूको प्लान्ट्सहरूको लिभ्सहरूमा यो प्रोसेस सन् चलाइरहेको हुन्छ र यो प्रोसेसलाई हामी फोटोसिन्थेसिस भनेर भन्छौँ मैले फोटोसिन्थेसिसलाई यसरी पनि देखाउन खोजेको छु यो प्लान्ट ग्रिन प्लान्ट भयो वाटर सनलाइट कार्बन डाइअक्साइड एयरमा भएको कार्बन डाइअक्साइड ग्रिन प्लान्ट्सहरूले लिन्छ एन्ड एज अ बाई प्रडक्ट अक्सिजन ग्यास ग्यासहरूले फ्याँक्छ र कार्बोहाइड्रेट बनाउँछ यो कार्बोहाइड्रेट प्लान्ट्सले आफ्नो ग्रोथ एन्ड डेभलपमेन्टको लागि युज गर्छ सो हामी के भन्न सक्छौँ त कार्बन डाइअक्साइड ग्यास इज युज बाई प्लान्ट्स फर फोटोसिन्थेसिस फोटोसिन्थेसिसको लागि पनि युज गर्छ अर्को रियाक्सन छ मसँग यो रियाक्सनमा एनएएचिओ थ्री यसलाई हामी सोडियम बाई कार्बोनेट भनेर भन्छौँ त्यसपछि अर्को रियाक्टन छ मसँग कन्सन्ट्रेटेड हाई सरी सल्फ्युरिक एसिड यदि मैले सोडियम बाई कार्बोनेट र सल्फ्युरिक एसिड कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडलाई रियाक्सन गरे भने यहाँबाट एउटा यह बायो प्रोडक्टको रूपमा कार्बन डाइअक्साइड ग्यास निस्किन्छ अब यो कार्बन डाइअक्साइड ग्यास कहाँ युज हुन्छ होला त भाइ बहिनीहरू यहाँ हेरौँ है यो भनेको फायर एक्सटिङ्वेसर हो यो फायर एक्सटिङ्वेसर भनेको हामीले बिल्ड ठुल्ठुलो बिल्डिङ्सहरू इन्डस्ट्रिजहरू त्यसै गरी हस्पिटल्सहरूमा देख्छौँ यो फायर एक्सटिङ्वेसरमा यो दुईवटा रियाक्टन्सहरू प्रेजेन्ट भएको हुन्छ एउटा सोडियम बाइकार्बोनेट अर्को कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड कुनै ठाउँमा आग लागि हुने बित्तिकै हामीले यो थिचिदिन्छौँ यो थिचिसकेपछि यो दुईवटा रियाक्टेन्टको बिचमा केमिकल रियाक्सन हुन्छ के केमिकल रियाक्सन भएर जुन कार्बन डाइअक्साइड निस्किन्छ यो कार्बन डाइअक्साइड ग्यासले यो आगोलाई नियन्त्रण गर्न अथवा एक्सटिङ्विस गर्न निभाउन हेल्प गर्छ हामी यसलाई यस्तो पनि भन्छौँ कार्बन डाइअक्साइड ग्यास इज युज इन फायर एक्सटिङ्विसर फायर एक्सटिङ्विसरमा कार्बन डाइअक्साइड ग्यास निस्किने भएकोले फायर एक्सटिङ्विसर बनाउनको लागि अथवा भनौँ फायर एक्सटिङ्विसरमा पनि कार्बन डाइअक्साइड ग्यासको युज छ मैले केही क्वेसन्सहरू कलेक्सन गरेर लिएर आएको छु यो कोइसन्सहरू हाम्रो एसइई एक्जामिनेसनमा प्राय गरी सोधिरहेको क्वेसन्सहरू हो जस्तै मैले फर्स्ट नम्बरमा Study the given diagram and answer the following questions which gas is collected in the jar yo jar? यो collection gareko गरेको ko नाम ke हो त्यसै गरी वाइ इज gas ग्यास जार केप्ट इरेक्ट मैले यो ग्यास lai erect sidha kina rakheko chu यसलाई सिधा किन राखेको छु भन्ने क्वेसन छ थर्ड वान इज वाट happens वेन दिस ग्यास इज रियाक्टेड विथ पोटासियम हाइड्रोक्साइड यसबाट निस्किने प्रडक्टलाई पोटासियम हाइड्रोअक्साइडसँग रियाक्सन गर्दाखेरि के बन्छ त्यसलाई ब्यालेन्स केमिकल इक्वेसनमा लेख्नु पर्यो यो क्वेसन सोद्धाखेरि भाइ बहिनीहरू यहाँ राउन्ड बटन फ्लास्कको युज भएको छ अघि हामीले ल्याबोरेटरी प्रिपरेसन गर्दाखेरि के युज गर्यौँ त उल्फ बोतल युज गर्यौँ जेनरली ल्याबोरेटरी प्रिपरेसनमा हामी उल्फ बोतल युज गर्छौँ क्वेसनमा हामीलाई क्रोनिकल फ्लाक्स राउन्ड बटन फ्लाक्स अथवा एउटा नर्मल टेस्ट ट्युब मात्रै लेखेर पनि दिएको हुनसक्छ है अब कहिलेकाहीँ हामीलाई क्वेसन आउँछ यो ग्यास जार किन इरेक्ट राखेको छ त यसलाई घोप्ट्याएको किन छैन त किन खोप्ट्याइएको छैन हामीले अघि नै यसको फिजिकल प्रपर्टिजमा पढिसकेका छौँ कार्बन डाइअक्साइड ग्यास इज हेभियर देन एयर त्यसैले कार्बन डाइअक्साइड ग्यासलाई हामीले कलेक्सन गर्दाखेरि जहिले पनि यहाँ भएको हावालाई माथितिर धकेलेर यो आफू कार्बन डाइअक्साइड चाहिँ तलतिर बस्छ बाई इट इज कलेक्टेड बाई अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर एयरलाई एयर आफूभन्दा हलुको भएको कारणले गर्दाखेरि कार्बन डाइअक्साइड आफू तल बस्छ भने एयरलाई चाहिँ माथितिर धकेल्छ चा। कहिलेकाहीँ हामीलाई के पनि क्वेसन सोध्न सक्छ त यसलाई यो रियाक्सनलाई अथवा यो ल्याबोरेटरी प्रिपेरेसनमा हामीले यो साइडमा किन वाटर नराखेको त जस्तो हामीले क्लास नाइनमा हाइड्रोजन ग्यास प्रिपेरेसन गर्दाखेरि यतातिर वाटर भएको ग्यास जा राख्छौँ तर यो यता चाहिँ हामी वाटर राख्दैनौँ किन हामीले अघि नै फिजिकल प्रपर्टिजमा पढिसकेका छौँ कार्बन डाइअक्साइड ग्यास इज सोलोबल इन वाटर र यदि हामीले यता वाटर भएको ग्यास चार राख्यौँ भने यहाँबाट निस्केको कार्बन डाइअक्साइड ग्यास वाटरसँग रियाक्सन भएर कार्बोनिक एसिड बन्छ तर हाम्रो अब्जेक्टिभ भनेको कार्बन डाइअक्साइड ग्यास निकाल्ने हो कार्बोनिक एसिड होइन है अर्को टु नम्बरको क्वेसनमा जाम नेम टू केमिकल्स रिक्वायर्ड टु प्रिपेयर कार्बन डाइअक्साइड इन ल्याबोरेटरी ल्याबमा कार्बन डाइअक्साइड ग्यास प्रिपेयर गर्ने गर्नको लागि चाहिने कुनै दुईवटा केमिकल्स भन्नुको मतलब त्यसको रियाक्टेन्सहरू हो त्यो रियाक्टेन्स भनेको एउटा क्याल्सियम कार्बोनेट अर्को भनेको डायल्युड हाइड्रोक्लोरिक एसिड राइट द मलिकुलर फर्मुला एन्ड मलिकुलर वेट अफ कार्बन डाइअक्साइड मलिकुलर फर्मुला कार्बन डाइअक्साइड ग्यासको इट इज क्लियर सिओ टू मलेकुलर वेट यसको कति हुन्छ त यसको मलिकुलर वेट निकाल्नको लागि इच एटम्सहरूको एटोमिक वेटलाई जोडौँ कार्बन कति हुन्छ त कार्बनको एटोमिक वेट कार्बनको एटोमिक वेट टुवेल्भ अक्सिजनको एटोमिक वेट सिक्सटिन टुवेल्भ प्लस सिक्सटिन प्लस सिक्सटिन यो तिनैवटा जोडौँ यो भनेको फोर्टी फोर हुन्छ है फोर नम्बरमा हेरौँ लाइम वाटर टर्न टु मिल्की भेन कार्बन डाइअक्साइड इज पास थ्रु इट यो भनेको मैले सायद केमिकल प्रपर्टिजमा गइसकेको छु लाइम वाटर क्याल्सियम हाइड्रोअक्साइड कार्बन डाइअक्साइडसँग रियाक्सन गर्दाखेरि किन मिल्की हुन्छ त किनभने त्यति बेलाको प्रोडक्ट भनेको क्याल्सियम कार्बोनेट हो क्याल्सियम कार्बोनेट भनेको प्रेसिपिडेड आउट हुन्छ वाइट कलरको सब्सट्यान्स हो है फाइभ नम्बर यो फोर मार्क्समा सोधिने खालको क्वेसन हो ड्र अ डायग्राम अफ ल्याबोरेटरी प्रिपेरेसन अफ कार्बन डाइअक्साइड ग्यास विथ ब्यालेन्स्ड केमिकल इक्वेसन ड्र पनि गर्नु पऱ्यो प्रिन्सिपल पनि लेख्नु पऱ्यो अनि ब्यालेन्स्ड केमिकल पनि ब्यालेन्स केमिकल इक्वेसन पनि लेख्नु पऱ्यो नेक्स्ट क्वेसन इज राइट एनी थ्री युजेस अफ कार्बन डाइअक्साइड ग्यास कार्बन डाइअक्साइड ग्यास कहाँ कहाँ युज हुन्छ त त्यो पोइन्ट वाइज लेख्नु पऱ्यो र लास्ट नम्बरमा राइट द मलिकुलर फर्मुला अफ लाइम वाटर लाइम स्टोन सिलेक्ट लाइम कहिलेकाहीँ हामीलाई यो नाम मात्रै दिन्छ यसको मलेकुलर फर्मुला हामीले याद गर्नुपर्ने हुन्छ लाइम वाटर भनेपछि क्याल्सियम हाइड्रो अक्साइड हो लाइमस्टोन भनेको क्याल्सियम कार्बोनेट हो र सिलेक्ट लाइम भनेको क्याल्सियम अक्साइड हो आजको भर्चुअल क्लास यहीँ सकिएको छ क्वेसन्सहरू केही भयो भने तपाईँहरूले हामीसँग सम्पर्क गरेर सोध्न पनि सक्नुहुन्छ हामी अर्को क्लासमा फेरि भेट्ने नै छौँ आजको लागि यति नै नमस्ते